निफ्टी बिट च्यानलमा यहाँलाई स्वागत छ। आजको टपिक हाम्रो हेडर एन्ड फुटर र पेज नम्बर रहेको छ। अब यो हेडर एन्ड फुटर भनेको चाहिँ हामीले कुनै पनि डकुमेन्टको कुनै एउटा पेजको टपमा वा बटममा लेखिने कुरालाई हेडर वा फुटर भनेर भन्छौँ। टपमा लेख्नेलाई हेडर र फुटर बटममा लेखिनेलाई फुटर भनेर भन्छौँ। जुन चाहिँ एउटा पेजमा लेखिसकेपछि त्यो त्यही कुरा हरेक पेजमा अटो आउने हुन्छ, त्यसलाई हामी हेडर एन्ड फुटर भनेर भन्छौँ। कसरी राख्छौँ त हामी हेडर फुटर? त्यसको लागि इन्सर्ट ट्याबमा क्लिक गर्छौँ। यहाँनिर हेडर वा फुटर के राख्ने हो त्यो चुज गर्छौँ। जस्तै हामी हेडर राख्नको लागि हेडरमा क्लिक गर्छौँ। हेडरमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू हुन्छन्। यिनीहरूमध्ये आफूलाई चाहिने कुनै एउटा अप्सन चुज गर्न सक्छौँ। जस्तै यो मैले क्लिक गरेँ। अब यहाँनिर हेडर एक्टिभ हुन्छ। यहाँनिर हामी हेडर टेक्स्ट टाइप गर्छौँ। जस्तै एमएस वर्ड भनेर टाइप गरेँ मैले, र अब यो हेडरबाट एक्जिट हुनको लागि क्लोजमा क्लिक गर्न सक्छौँ। र यसैबाट हामी फुटरमा गएर फुटर टाइप गर्नुपर्ने भयो भने चाहिँ हेडर सेक्सन अन्तर्गत बस्दाखेरि डिजाइन भन्ने ट्याब एक्टिभ हुन्छ। यो डिजाइन ट्याब अन्तर्गत रहेको यहाँनिर यो नेभिगेसन ग्रुप अन्तर्गत यो गो टु फुटर भन्ने अप्सन छ। यसमा क्लिक गर्नुभयो भने यहाँ फुटरमा जान्छ र तपाईँले फुटरमा पनि त्यही टेक्स्ट यहाँ टाइप गर्न सक्नुहुन्छ। जस्तै यति मैले टाइप गरेँ। अब यसबाट हामी क्लोज हेडर एन्ड फुटरमा क्लिक गऱ्यो भने फेरि नर्मल स्क्रिनमा फर्किन्छौँ। हेर्न सक्छौँ। अब हामी यहाँनिर मैले यो फर्स्ट पेजको टपमा हेडर लेखेँ र बटममा फुटर लेखेँ। अब मैले एउटा पेजमा लेखेको थिएँ। अब यो हरेक पेजमा अटो आउँछ। यो चाहिँ हामी हेर्न सक्छौँ। यहाँ मसँग यहाँ लगभग 5वटा पेज छ। जस्तै यो हेडरमा हामीले जहाँनिर जे वर्ड लेखेको थियो हरेक पेजमा त्यो रिपिट हुन्छ भने फुटरमा जहाँनिर जे लेखेको थियो त्यो रिपिट हुन्छ। हेर्न सक्छौँ। यसरी हामी हेडर फुटर राख्ने काम गर्न सक्छौँ। अब यो हेडर र फुटर राखिसकेपछि यसलाई एडिट गर्नुपर्ने कन्डिसन आयो भने हामी कसरी एडिट गर्ने त्यसको बारेमा जान्छौँ। हामीलाई चाहिँ कस्तो समस्या हुनसक्छ भने यो काम गर्ने केसमा चाहिँ कुन चाहिँ ट्याबमा चाहिँ हेडर वा फुटर छ भन्ने कुराहरू प्रायः बिर्सिन सक्छौँ। त्यस्तो कन्डिसनमा चाहिँ हामी सिधै यो एरियामा अर्थात् यो पेज स्टार्टिङ हुनुभन्दा केही तल यो ब्ल्याङ्क एरियामा गएर डबल क्लिक गरिदिनु भयो भने सिधै हामी हेडर सेक्सनमा छिर्न सक्छौँ। र फुटरको लागि यो बटमको यो एरियातिर गएर डबल क्लिक गऱ्यो भने सिधै हामी बटममा पनि छिर्न सक्छौँ र त्यहाँबाट एडिट गर्न सक्छौँ। जस्तै यो हेडर अन्तर्गत अब अन्य अप्सन भनेको जस्तै हेडर र फुटरको कुरा आयो। अब यो पेज नम्बरमा अहिले पछि आउँछु म। अब यो डेट भन्ने छ। यो डेट चाहिँ डेट राख्नको लागि युज गर्छौँ। जस्तै मैले ट्याब चाहिँ यहाँनिर डेट राख्नको लागि यहाँ क्लिक गरेँ, डेट एन्ड टाइममा क्लिक गरिदिएँ र यहाँबाट कुनै एउटा डेट फर्मेट चुज गरेँ र यहाँ ओकेमा क्लिक गरिदिन सक्छौँ। यहाँनिर अपडेट अटोमेटिकली भन्ने जुन अप्सन छ यसमा चेक लगाउनु भयो भने चाहिँ यो डेट अटो अपडेट भइ नै रहन्छ। अरू दिनमा खोल्यो भने त्यही दिनको डेट नै अटो अपडेट भएर आउँछ। यदि आवश्यक छैन भने अनचेक गर्छौँ र ओकेमा क्लिक गरिदिन्छौँ। यसरी डेट राख्न सक्छौँ। अब त्यसपछि अर्को भनेको डकुमेन्ट इन्फो भनेर छ। मैले डकुमेन्ट इन्फोलाई यहाँनिर राख्न चाहेँ। जस्तै यहाँनिर क्लिक गर्नुहोस् डकुमेन्ट इन्फो राख्नको लागि। अब के राख्ने हो? अथर राख्ने हो कि फाइल नेम राख्ने हो कि पाथ राख्ने हो त्यो यहाँबाट दिन सक्छौँ। जस्तै मैले पाथ यो फाइललाई चाहिँ हामीले कुन लोकेसनमा सेभ गरेको छौँ त्यो लोकेसन डिस्प्ले गराउनको लागि चाहिँ फाइल पाथमा क्लिक गर्छौँ। यहाँ फाइल पाथ आउँछ, यसरी आफै आएर बस्छ। यसको लागि युज गर्छौँ। अब मलाई यहाँबाट तल फुटरमा जानु पऱ्यो भने चाहिँ यहाँनिर गो टु फुटर भन्ने अप्सनमा क्लिक गर्न पनि सक्छौँ वा किबोर्डमा एरो डाउन एरो के हुन्छ त्यसमा प्रेस गरेर पनि जान सक्छौँ। जस्तै मैले यहाँ क्लिक गरेँ, फुटरमा गएँ म। अब फुटरमा चाहिँ मैले अन्य चिज राख्न चाहेँ। जस्तै यहाँ क्विक पार्ट्स भन्ने छ। यस अन्तर्गत मैले यहाँनिर डकुमेन्ट प्रपर्टिज अन्तर्गत इमेल राख्न कम्पनीको इमेल राख्न चाहेँ भने इमेलमा क्लिक गर्न सक्छु र यहाँ इमेल एड्रेस टाइप गर्न सक्छौँ। जस्तै abc@gmail.com वा जे छ त्यो राख्न सक्छौँ हामी। यसको लागि युज गर्छौँ क्विक पार्ट्स भन्ने। अब त्यसपछि भनेको पिक्चर भनेर छ। अब यो पिक्चर चाहिँ कस्तो कन्डिसनमा युज गर्न सक्छौँ भने हामीले डकुमेन्टमा लोगोहरू राख्नुपर्ने कन्डिसनमा पिक्चरलाई युज गर्न सक्छौँ। जस्तै पिक्चरमा क्लिक गर्नुहोस्। तपाईँले कम्प्युटरको कुन लोकेसनमा चाहिँ पिक्चर राख्नुभएको छ त्यहाँनिर जानुहोस्। जस्तै मेरो यहाँ यतातिर यहाँनिर छ एउटा पिक्चर। यसमा मैले चुज गरेँ, इन्सर्ट गरेँ। अब यहाँनिर पिक्चर आइसकेको छ मेरो। यसलाई मैले रिसाइज गर्न सक्छु। अब यो पिक्चरको फर्मेट गर्ने कुरा मैले पिक्चर इन्सर्ट अन्तर्गत गरिसकेको छु। यो पिक्चर पनि राख्न सक्छौँ हेडर फुटरमा आवश्यक परेको खण्डमा। अब यो अनलाइन पिक्चर आवश्यक भएन, नेटबाट हामीले पिक्चर तानेर राख्नको लागि युज गर्ने हो। त्यसपछि हामी गो टु फुटर भन्ने अप्सन पनि युज गऱ्यौँ हामीले।
अब त्यसपछि आउँछ यो प्रिभियस र नेक्स्ट। यो अप्सनमा चाहिँ अहिले म पछि आउँछु। यो प्रिभियस नेक्स्ट र लिङ्क टु प्रिभियस भन्ने अप्सनमा अहिले म पछि आउँछु फेरि। म यो यहाँबाट अलि अगाडि गएँ। अप्सन्स अन्तर्गत यहाँ 3वटा टेक्स्ट छ। यो 3वटामा यो फर्स्टमा छ डिफ्रेन्ट फर्स्ट पेज भनेर छ। यो डिफ्रेन्ट फर्स्ट पेज भनेको चाहिँ यो फर्स्ट पेजको हेडर वा फुटर चाहिँ डिफ्रेन्ट राख्ने, अर्थात् अन्य पेजको तुलनामा फर्स्ट पेजको हेडर फुटर डिफ्रेन्ट राख्नको लागि चाहिँ यो युज गर्छौँ। जस्ट के गर्छौँ हामी डिफ्रेन्ट फर्स्ट पेजमा चेक बक्समा क्लिक गर्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै के हुन्छ त फर्स्ट पेज चाहिँ हाम्रो क्लियर हुन्छ। हामीले जति पनि अगाडि आइरहेको हेडर फुटरहरू थियो त्यो हेडर र फुटर दुवैबाट क्लियर हुन्छ। अब हामी यहाँ नयाँ हेडर फुटर राख्न सक्छौँ। जस्तै सेवा कम्प्युटर तयारी भनेर टाइप गरेँ मैले, यति हेडरमा राखेँ। त्यस्तै मैले फुटरमा राखिदिएँ। प्र्याक्टिस मोर भनेर राखिदिएँ। अब हामी हेर्न सक्छौँ यहाँ फर्स्ट पेज र अन्य पेजमा डिफ्रेन्ट भइसकेको छ। फर्स्ट पेजमा हामीले लोकसेवा कम्प्युटर तयारी हेडरमा राख्यो भने, प्र्याक्टिस मोड भनेर चाहिँ फुटरमा राख्यो भने, सेकेन्ड पेजबाट चाहिँ हामीले अगाडि नै तयार गरेको हेडर फुटर बसिरहेको छ। यसलाई एकचोटि क्लोज गरेर हेर्न सक्छौँ। यो पेजमा फर्स्ट पेजमा यो छ, सेकेन्ड पेजमा हेडर यो छ, फुटर यस्तो छ, अन्य पेजमा यो यही नै कन्टिन्यू हुँदै आउँछ भने फर्स्ट पेज मात्र डिफ्रेन्ट हुन्छ। यसको लागि युज गर्छौँ। फेरि मैले यसैमा डबल क्लिक गरेँ हेडरमा जानलाई। अब यसमा अनचेक गरेँ भने फेरि पुरानै फर्मेटमा फर्किन्छ, अगाडि नै सबैमा एउटै पेज भएर बस्छ। अब यो डिफ्रेन्ट अड एन्ड इभेन भन्ने छ। यो भनेको चाहिँ अड पेजमा अड पेजको हेडर फुटर एउटा र इभेन पेजको हेडर फुटर एउटा राख्नको लागि, छुट्टा छुट्टै हेडर फुटर राख्नको लागि युज गर्छौँ। जस्तै हामी अहिले अड पेजमा हेडर यो र फुटर यो रहेको छ भने इभेन पेजमा यतापट्टि हेर्न सक्छौँ। अर्थात् यो बिजोड नम्बरको पेज भयो भने यो जोड नम्बरको पेज भयो। जस्तै मैले जोड नम्बरको पेजमा चाहिँ राखेँ एमएस वर्ड क्लास भनेर राखेँ। त्यस्तै गरी अब फुटरमा जान गो टु फुटर गर्न सक्छु भनेको छु मैले। यहाँनिर गएँ अनि यहाँनिर चाहिँ मैले यसरी टाइप गरेँ। अब हामी क्लोज गरेर हेर्न सक्छौँ। जस्तै यो हाम्रो अड, यो लेफ्ट साइडपट्टि जुन डिस्प्ले भइरहेको छ यो भनेको चाहिँ अड पेज, अर्थात् बिजोड पेज नम्बरको पेज हो यो चाहिँ। भने यतापट्टिको चाहिँ यो जोड पेज नम्बरको पेजहरू हो। जस्तै यतापट्टि बिजोडमा चाहिँ यो किसिमको हेडर र यो किसिमको फुटर छ भने जोडमा चाहिँ यो किसिमको हेडर र यो किसिमको फुटर हरेकमा भएर बस्छ। त्यसको लागि युज गर्ने हो त्यो अप्सन भनेको चाहिँ। त्यसपछि यो सो डकुमेन्ट टेक्स्ट भनेको चाहिँ हामीले हेडरमा बसेर काम गर्दाखेरि डकुमेन्टको टेक्स्टलाई केही समयलाई हाइड गर्नुपर्ने कन्डिसन आयो भने यहाँबाट हाइड गराउन सक्छौँ। भने यसैमा क्लिक गरी चाहिँ फेरि लिएर आउन पनि सक्छौँ। त्यसको लागि युज गर्ने हो। र यतापट्टि छ हेडर टप र फुटर बटम भनेर। यो भनेको चाहिँ साइज हो, अर्थात् यो हेडरको साइज कत्रो राख्ने, फुटरको साइज कत्रो राख्ने भन्नको लागि चाहिँ हामी युज गर्छौँ यो। जस्तै मैले यहाँबाट बढाउँदै लगेँ यसको पोइन्ट भने हामी देख्न सक्छौँ यहाँ हेडरमा साइज बढ्दै गइरहेको छ। त्यस्तै फुटरको केसमा पनि यहाँबाट मैले फुटर बढाउँदै लगेँ भने यहाँ तल गएर हेर्न सक्छौँ फुटरको साइज पनि बढ्दै आएको छ। त्यसको लागि युज गर्छौँ। मैले नर्मली 5 मै फर्काएँ यसलाई। त्यसपछि यो इन्सर्ट एलाइन्समेन्ट ट्याब भन्ने छ। यो भनेको चाहिँ हामीले किबोर्डबाट ट्याब गरेर जम्प गर्दाखेरि त्यो एलाइन्समेन्टमा चाहिँ डट डट सिम्बलहरू राख्न पनि सक्छौँ। त्यसको लागि हो। जस्तै यहाँ क्लिक गरेर कुनै एउटा फर्मेट यहाँ लिडर चुज गर्छौँ। जस्तै यो चुज गरेर मैले ओके गरिदिएँ। अब जहाँनिर चाहिँ हामीले ट्याब प्रेस गरेका छौँ त्यहाँनिर चाहिँ यस्तो किसिमको लाइनलाई राख्ने काम गर्छौँ। त्यसको लागि युज गर्छौँ यो अप्सन चाहिँ हामी यहाँबाट। अब चाहिँ हामी यो जुन अघि मैले छोडेको थिएँ प्रिभियस नेक्स्ट र लिङ्क टु प्रिभियस भन्ने यो अप्सनमा यो अप्सनको बारेमा अब चर्चा गर्छौँ। यसको लागि चाहिँ हामीले पेजको सेक्सन ब्रेक भनेर भन्छ, सेक्सन ब्रेक गरेको हुनुपर्छ। यो सेक्सन ब्रेकले चाहिँ के गर्छ भने हरेक पेजलाई सेक्सनमा डिफ्रेन्ट सेक्सनमा छुट्याउने काम गर्छ र त्यो हरेक सेक्सनको पेजहरूलाई छुट्टै छुट्टै किसिमको फर्मेटिङ गर्न मिल्ने हुन्छ, फर्मेटिङ डिजाइनिङहरू गर्न मिल्ने हुन्छ। त्यसको लागि हो। जस्तै मैले माउस कर्सर यहाँ राखेँ, यहाँदेखिको पेजलाई अर्को पेजमा अर्थात् अर्को सेक्सनमा ब्रेक गर्नको लागि यहाँ बसेँ र त्यो चाहिँ हाम्रो यो पेज लेआउट अन्तर्गत क्लिक गर्नुपर्ने हुन्छ। पेज लेआउटमा क्लिक गर्नु भइसकेपछि यो पेज सेटअप अन्तर्गत यहाँनिर ब्रेक्स भन्ने अप्सन छ।
यो पोइन्टमा गएर क्लिक गर्नुभयो भने यहाँनिर सेक्सन ब्रेक अन्तर्गत नेक्स्ट पेज भन्ने छ, यसमा गएर क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने अब हामी यो र यो फर्स्ट सेक्सन भयो, यो सेकेन्ड सेक्सन अर्थात् यो पहिलो पेज फर्स्ट सेक्सन हुन्छ भने यहाँदेखि पछाडिको सबै दोस्रो सेक्सन भएर बस्छ। हामी जस्तै यो हेडरमा गएर हेर्न सक्छौँ। यसमा क्लिक गर्नुभयो भने डबल क्लिक गर्नुभयो भने हेडर सेक्सन 1 हेडर सेक्सन 2 भएर बसेको छ, अर्थात् यो पहिलो पेज हेडर सेक्सन 1 मा बस्छ भने अब 2 देखिको चाहिँ हेडर 2 मा बसिरहेको हुन्छ। अब यो हुँदाखेरि के हुन्छ भने हामीले हेडर सेक्सन 1 र हेडर सेक्सन 2 देखि डिफ्रेन्ट किसिमको फर्मेटिङ डिजाइनिङहरू गर्न सक्छौँ। जस्तै यसैमा पनि मैले हेडर चाहिँ चेन्ज गर्न चाहेँ भने यहाँनिर यसरी माइक्रोसफ्ट वर्ड प्रोग्राम भनेर लेखेँ, मैले प्रोग्राम भनेर लेखेँ। अब यहाँनिर अहिले मैले माइक्रोसफ्ट वर्ड प्रोग्राम देख्दाखेरि यो सेकेन्ड पेजमा पनि सेम कुरा रिपिट भइरहेको छ। अब यो कुरा रिपिट नहुने गर्नको लागि चाहिँ अब म यो नेक्स्टमा क्लिक गर्न सक्छु। अब चाहिँ नेक्स्टमा क्लिक गरेँ भने अब अर्को सेक्सनमा जम्प हुन्छ र यो अब फेरि प्रिभियसमा क्लिक गरेँ भने पहिलो सेक्सनमा आउँछ। यसरी तपाईँले मोर देन 1 सेक्सनहरू चाहिँ डिफ्रेन्ट सेक्सनहरू बनाउनु भएको छ भने चाहिँ त्यसमा नेक्स्ट र प्रिभियस गरेर जम्प गर्न सक्नुहुन्छ। त्यसको लागि हो यो भनेको चाहिँ प्रिभियस र नेक्स्ट। जस्तै म अर्को सेक्सनमा गएँ, सेकेन्ड सेक्सनमा गएँ। अब मैले यहाँनिर टाइप गरेको कुरा यहाँ पनि र अन्य पेजमा पनि सेम आइरहेको छ। मलाई चाहिँ फर्स्ट पेजको वा सेकेन्ड पेज को सम्म चाहिँ एउटा राखेर थर्ड पेजदेखि डिफ्रेन्ट राख्नु पऱ्यो भने चाहिँ यो लिङ्क टु प्रिभियस भन्ने छ, यो चाहिँ अघिल्लोसँग लिङ्क छ, यसलाई टुक्र्याउनु पर्ने हुन्छ। यसैमा क्लिक गऱ्यो भने योसँग सम्बन्ध टुट्छ। अब यहाँदेखि चाहिँ हामी अब डिफ्रेन्ट राख्न सक्छौँ डिजाइनिङ। जस्तै मैले यहाँनिर हेर्न सक्छु। अब मैले फर्स्ट पेजमा एमएस वर्ड डकुमेन्ट प्रोग्राम भनेर राखेको छु। अब मैले सेकेन्ड पेजबाट चाहिँ राख्दिएँ कम्प्युटर टेस्ट भनेर टाइप गरिदिएँ। अब हामी हेर्न सक्छौँ, क्लोज गरेर हेरौँ। फर्स्ट सेक्सनमा एमएस वर्ड प्रोग्राम भनेर हेडरमा छ, सेकेन्ड सेक्सनबाट चाहिँ कम्प्युटर टेस्ट भनेर छ, अन्यमा पनि त्यही नै आइरहेको छ। अब हामीले योबाट पनि अन्य ब्रेक पनि गर्न सक्छौँ। अझै मैले अर्को एउटा पनि गरेर देखाउँछु तपाईँलाई। यहाँनिर बसेर मैले अर्को एउटा सेक्सन ब्रेक गरेँ, पेज लेआउटमा क्लिक गरेँ, ब्रेक्समा सेक्सन ब्रेक अन्तर्गत नेक्स्ट पेजमा क्लिक गरेँ। अब यहाँबाट चाहिँ 3टा सेक्सन भयो हाम्रो। जस्तै यहाँ सेक्सन 1, सेक्सन 2, सेक्सन 3 देखिरहेछौँ। अब मैले सेक्सन 2 र 3 को चाहिँ सेम हुनुपर्छ यहाँ हेर्न सक्छौँ। जस्तै सेक्सन 1 मा एमएस वर्ड प्रोग्राम लेखेको छु, सेक्सन 2 मा कम्प्युटर टेस्ट लेखेको छु र सेक्सन 3 मा पनि कम्प्युटर टेस्ट नै आइरहेको छ 3 देखि। अब 3 देखिको चाहिँ फरक आउने बनाउनको लागि अर्थात् यो सेक्सन 3 देखि अगाडिको पेजहरूमा चाहिँ फरक हेडर राख्नको लागि यो लिङ्क टु प्रिभियसमा अनचेक गरिदिन्छौँ। यसमा अनचेक गरिदिसकेपछि अब फर्स्ट र सेकेन्डमा हामीले जुन जुन राखेको छ त्यो एज इट इज बस्छ। अब थर्डको लागि चाहिँ मैले नयाँ राखिदिएँ, जस्तै लोक सेवा कम्प्युटर टेस्ट भनेर राखिदिएँ। अब यहाँदेखिको चाहिँ सबै के हुन्छ त लोक सेवा कम्प्युटर टेस्ट भन्ने नै हेडर भएर बस्छ, हेर्न सक्छौँ हामी। यसको लागि चाहिँ हामी यो 3वटा अप्सन युज गर्छौँ। यसलाई तपाईँले 1-2 चोटि प्र्याक्टिस गरेर हेर्नुहोस्, त्यसपछि अलिक क्लियर हुन्छ। यो प्रिभियस नेक्स्ट र यो प्रिभियस नेक्स्टको खासै त्यति महत्त्व नभए नि यो लिङ्क टु प्रिभियस भन्ने चाहिँ अति महत्त्वपूर्ण छ। अब त्यसपछि हाम्रो भनेको पेज नम्बर भन्ने अप्सन छ, यो हेडर एन्ड फुटर अन्तर्गतको। अब प्रायः हामी पेज नम्बरलाई हेडरमा वा फुटरमा राख्न सक्छौँ। मैले यहाँ अब जस्तै बटनमा राखेर देखाउँदैछु। यहाँनिर बटम अफ पेजमा क्लिक गर्नुभयो भने विभिन्न पेज नम्बरको अप्सनहरू देखिन्छ। तिनीहरूमध्ये तपाईँलाई चाहिने जुन डिजाइनको चाहिन्छ त्यो एउटा सेलेक्ट गर्नु। मैले अहिले जस्ट नर्मल एउटा सेलेक्ट गरेँ यसलाई। यहाँनिर पेज नम्बर आयो। अब यो पेज नम्बर 1 भनेर आइरहेको छ। यदि यो फर्स्ट पेजमा हामी पेज नम्बर नराख्ने हो भने यहाँनिर पेज नम्बरलाई डिलिट गरिदिन सक्छौँ। यहाँ सेकेन्ड पेजमा गएँ, यहाँ प्रिभियस टु लिङ्क भइरहेको छ, यसलाई मैले अनचेक गरेँ। अब जस्तै अब यो दोस्रो पेजदेखि चाहिँ म पेज नम्बर राख्न चाहने हो भने दोस्रो पेज नम्बरमा बसेर पेज नम्बरमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् र पेज नम्बरमा क्लिक गरिदिने बित्तिकै पेज नम्बर यसरी बस्छ। अब यहाँदेखि कन्टिन्यू 2, 3, 4 भएर बस्छ। अब यसलाई हामीले 2 नम्बर नभइकन 1 नम्बरबाट स्टार्टिङ गराउनु पर्ने। 2 नम्बर भयो। अब 1 नम्बर नै बनाउनलाई के गर्छौँ, फेरि यसलाई फर्मेट गर्नुपर्ने हुन्छ। यहाँ पेज नम्बरमा गएर फर्मेट पेज नम्बर्समा क्लिक गर्नुहोस्। यहाँनिर स्टार्ट एट भन्नेमा पेज 1 गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब हेरौँ, हाम्रो फर्स्ट पेजलाई ब्ल्याङ्क छोडेको थियौँ, दोस्रो पेजमा पेज नम्बर 1 आएको छ। अब यहाँदेखि 2, 3 हुँदै क्रमशः जान्छ। यसरी चाहिँ हामी पेज नम्बर पनि राख्ने काम गर्न सक्छौँ। र यदि पेज नम्बर हटाउनु पर्ने कन्डिसन आयो भने यहाँबाट रिमुभ पेज नम्बर गरिदिनु भयो भने पेज नम्बर हटेर पनि जान्छ। यो मैले सेक्सन ब्रेकमा तपाईँहरूलाई सिकाइरहेको छु। नर्मल तपाईँहरूले
सेक्सन ब्रेक नभएको पेजमा गर्ने हो भने केही गर्नु पर्दैन। जस्तै मैले एउटा नयाँ पेज ल्याएँ, यसमा केही डकुमेन्ट हालेँ। ओके, मसँग यहाँ अहिले पेजहरू छ। अब मलाई यहाँनिर पेज नम्बर चाहियो भने इन्सर्टमा जान्छौँ, यहाँबाट हेडर फुटर अन्तर्गत पेज नम्बरमा जान्छौँ र यहाँ बटम अफ पेजमा कहाँनिर राख्ने हो त्यो यहाँबाट डिफाइन गर्न सक्छौँ। यहाँ क्लिक गर्न सक्छौँ र कस्तो किसिमको राख्ने हो यहाँबाट हामीले कुनै एउटा चुज गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो पेज नम्बर यसरी सबै पेजमा अटो बस्छ र यसलाई आवश्यक मात्रामा एडिट गर्नु पर्यो, डिजाइन गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सक्छौँ। यसलाई मैले अब यहाँबाट हेडर एन्ड फुटरलाई यहाँबाट क्लोज गरेँ भने यसरी फर्किन सक्छौँ। यसरी हामी इन्सर्ट ट्याब अन्तर्गतको हेडर, फुटर र पेज नम्बरहरू राख्ने काम गर्न सक्छौँ डकुमेन्टमा। ओके, मैले भिडियो धेरै लेन्दी हुने भएकोले यतिमै एन्डिङ गरेँ। Thank you for watching this video. Please keep watching Nifty Bits channel and don't forget to subscribe this channel. Thank you.